नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म यहाँहरुलाई कर्कलो गाबाको तरकारी बनाएर देखाउँछु। कर्कलो गाबाको तरकारीको स्वाद त मिठो हुन्छ नै, साथै यो हाम्रो स्वास्थ्यको लागि पनि एकदमै फाइदाजनक हुन्छ। कर्कलो गाबाको तरकारी बनाउनको लागि मैले यहाँ कर्कलो अनि गाबालाई चाहिँ राम्रोसँग पकालेर अनि यसरी मसिनो पारेर काटेर लिएको छु। त्यसपछि मैले यहाँ प्रेसर कुकरमा आधा कप पानी राखेँ। त्यसपछि मैले यसमा थोरै बेसार अनि नुन राखेँ। मैले चाहिँ यहाँ लगभग आधा केजी जति कर्कलो गाबाको लागि आधा कप पानीको युज गरेको छु र पानी राख्दाखेरि चाहिँ एकदमै कम राख्नुहोला। अब यसमा यो कर्कलो गाबा पनि राख्ने। र अब यसलाई चाहिँ हल्का चलाउने। अब यसलाई कभर गरेर दुई सिटी जति लगाउनु पर्छ। यदि यहाँहरूले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि नजिक रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला है। दुई सिटी लागिसकेको छ, अब यसलाई एकपटक चेक गरौँ। यो चाहिँ राम्रोसँग पाकिसकेको छ। अब यसलाई चाहिँ यसरी राम्रोसँग फिट्नुपर्छ। त्यसपछि मैले यहाँ कराहीमा तेल तताउन राखेको छु। अब यसमा एक टिस्पुन जति मेथी अनि एक टिस्पुन जति ज्वानो फुराउनु पर्छ। यसरी कर्कलो गाबाको तरकारीमा चाहिँ ज्वानो फुराउँदाखेरि एकदमै मिठो स्वाद आउँछ। अनि त्यस्तै मैले यसमा सुकेको खुर्सानी पनि फुराएँ। अब यसमा प्याज राखेर प्याजलाई एकैछिन भुट्ने। त्यस्तै मैले यसमा पिसेको अदुवा लसुन पनि राखेँ। त्यसपछि यसमा थोरै बेसार अनि मैले यसमा थोरै जिरा धनियाँ पाउडर राखेको छु, यो चाहिँ अप्सनल हो। त्यसपछि अब यसमा थोरै पिसेको टिमुर पनि राख्ने। यदि यहाँहरूसँग घरमा टिमुर छ भने राख्नुहोला, टिमुरले चाहिँ कर्कलोको स्वादलाई एकदमै मिठो बनाउँछ। मसाला एकैछिन भुटिसकेपछि मैले यसमा मसिनो पारेर काटेको टमाटर राखेँ। अब यो टमाटरलाई चाहिँ एकैछिन पकाउनु पर्छ। टमाटर पनि राम्रोसँग पाकिसकेको छ। त्यसपछि अब यसमा अघि हामीले पकाएको कर्कलो गाबा पनि राख्ने। अनि त्यस्तै मैले यसमा थोरै नुन पनि थपेँ। नुन चाहिँ अघि पनि हामीले राखेकोले अलि विचार गरेर राख्नुपर्छ। र अब यसलाई चाहिँ अर्को दुई मिनट जति पकाउनु पर्छ। अब दुई मिनट जति पकाइसकेपछि यो चाहिँ रेडी भइसकेको छ ग्यासको फ्लेम अफ गर्ने। अनि त्यसपछि मैले यसमा आधा कागतीको रस राखेँ। यहाँहरूले कागतीको रस, इमलीको रस अथवा चुक अमिलो जे राख्नु भए पनि हुन्छ। कहिलेकाहीँ कर्कलो गाबाले चाहिँ कोक्याउने हुँदा यसरी अमिलो राख्यो भने यसले कोक्याउँदैन, साथै यसको स्वाद पनि एकदमै मिठो हुन्छ। अब हाम्रो यो कर्कलो गाबाको तरकारी खानको लागि रेडी भइसकेको छ। मैले चाहिँ यसलाई तात तातो भातसँग सर्भ गरेँ। हजुरहरूलाई जेसँग मनपर्छ त्यहीसँग सर्भ गर्नुहोला। मलाई आशा छ यहाँहरूलाई यो कर्कलो गाबाको तरकारी बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि मेरो भिडियोमा लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।